देशैभरि एउटा समस्या छ र विगतदेखि अहिलेसम्म त्यो गुठीसँग सम्बन्धित समस्या हाम्रो सरकार हामी राजनीतिक दलहरू सबै हामी समाजवादी हौँ भन्छौँ र किसानलाई न्याय दिन्छौँ भन्छौँ तर जसको जमिन जसले जमिन जोतिरहेको छ वर्षौँदेखि पुस्तौँ पुस्तादेखि तिनका नाममा बाबु बराजे सबै बितिसके र आज पनि उनको जमिन दर्ता हुन सकेको छैन ती खोटो माल भएका छन् खास गरिकन म यो गुठीसँग सम्बन्धित कुरालाई भन्न चाहन्छु कि आधा सिन्धुपाल्चोक गुठी समस्याले पीडित छ र काभ्रेको मेरै जिल्लामा पनि सिपाघाटमा त्यही छ बजार बसिसक्यो मान्छेले बिजुलीको घरको नक्सा पास हुँदैन तर घर बनाउँछ चण्डेश्वरी बनेपाको बजारमा त्यस्तै छ पलाञ्चोक भगवतीमा 2500 भन्दा बढी मान्छेहरूको त्यहाँ चाहिँ जमिन उनका नाममा छैन तर उनीहरूले कमाइरहेका छन् छोराछोरी कसरी